नमस्कार, स्वागत छ एसटेप साप्ताहिक समाचारमा। अब प्रस्तुत छ सप्तभरिका प्रमुख गतिविधिहरू। एसकेएम सरकार असक्षम र असफल मात्र नभएर अत्यन्तै निष्ठुर तथा निरङ्कुश रहेको एसटेप अध्यक्ष पवन चामलिङको बयान। एसटेप पार्टीलाई अझ सशक्त तुल्याउने दिशामा राज्यका विभिन्न स्थानमा सभा सम्पन्न। राष्ट्रिय पञ्चायती राज दिवसको उपलक्ष्यमा पूर्व मुख्यमन्त्री पवन चामलिङद्वारा राज्यका पञ्चायतहरूलाई प्रजातन्त्रमा मौन दर्शक नबन्ने अपील। एसकेएम सरकारको अराजकतापूर्ण रवैयाको महासचिव खरेलले गरे खुलासा। एसटेप अध्यक्षद्वारा रिनक निवासी भानु न्युपाने र नामथाङ निवासी प्रेम कुमार गुरुङको आकस्मिक निधनमा शोक प्रकट। एसकेएम सरकार अराजकतापूर्ण रहेको प्रवक्ता दर्नालको दाबी। खुशबु कुमारी वर्माद्वारा नवनिर्वाचित पार्षद गणेश राईद्वारा एसके गुप्तामाथि गरिएको प्राणघातक आक्रमणको निन्दा। अनि पश्चिम जिल्लाका एसटेप सहयोद्धाहरूले दिए सामाजिक कार्यलाई निरन्तरता। कोभिड-19 को दोस्रो लहरले अहिले गम्भीर स्थिति सृजना गरेको छ। एसटेप पार्टी सम्पूर्ण सिक्किमेली जनगणमा कोभिड-19 बाट जोगिन सचेत रहन अपिल गर्दछ। आफू पनि सुरक्षित बस्नुहोस् अनि अरूलाई पनि सुरक्षित राख्नुहोस्। अब समाचार विस्तारमा। यो साता जनताको प्रश्नमा पूर्व मुख्यमन्त्री एवं एसटेप अध्यक्ष श्री पवन चामलिङलाई सोधिएको छ। सिक्किम विधानसभाको एक्लो प्रतिपक्षी विधायकका रूपमा वर्तमान सरकारको मूल्याङ्कन कसरी गर्नुभएको छ? यो सरकारको अधीनमा सिक्किमले पाएका वा गुमाएका प्रमुख कुराहरू के ठान्नु भएको छ? प्रश्नको उत्तरमा एसटेप अध्यक्ष श्री चामलिङले भन्नुभएको छ, सिक्किमको शासनप्रति आम जनताको असन्तुष्टि अहिले चरम अवस्थामा पुगेको छ। चारैतिर असन्तुष्टि नै असन्तुष्टि देखिन्छ। हरेक तह र तबकाका जनतामा क्षोभ छ, असन्तुष्टि छ, हताशा र कुण्ठ छ। खुसी कोही छैनन्। गाउँलेहरूले आफूहरूमाथि विश्वासघात भएको महसुस गरिरहेका छन्। शहरवासीहरूले आफू उपेक्षित भएको ठानिरहेका छन्। यसरी नै वार्षिक 5 लाख रुपैयाँ अनुदान थाप्ने आशामा बसेका घर आमाहरूले ठगिएको महसुस गरिरहेको, 30,000 शिक्षित युवाहरूलाई सरकारी नोकरी दिने र अरूलाई मासिक 10,000 रुपैयाँ बेरोजगार भत्ता दिने भनिएका युवाहरूले धोका खाएका, सरकार बनिएको 100 दिनभित्र नोकरी स्थायी गरिदिने वचन पाएका, एक परिवार एक नोकरीका कर्मचारी तथा एमआर र एडकका कर्मचारीहरूले आफूलाई बोरामा सुताएको महसुस गरिरहेका तथा कर्मचारीहरूले मुख्यमन्त्रीबाट खुला गाली र धम्की पाइरहेका सत्यतालाई श्री चामलिङले प्रकाश पार्नुहुँदै अझ भन्नुभएको छ, उनीहरू आतंकित र त्रासित भएका छन्। बाहिरी व्यापारीहरूलाई उकास्ने सरकारको नीतिबाट स्थानीय उद्यमीहरू पीडित र हतोत्साहित छन्। आकाशका तारा नक्षत्र नै खसाइदिने सपना देखाएका ड्राइभरहरू आफू लन्डिरहेको बुझिरहेका छन्। पत्रकार र प्रेस मिडियालाई कन्जाएको छ। सरकारसँग प्रश्न गर्नेहरूका नाता आफन्तहरू भिक्टिमाइजेसनको डरले थुरथुर हुनु परिरहेको छ। आज तपाईँ सिक्किमे समाजको एउटा पनि यस्तो समूह पाउनुहुन्न जो सरकारको काम कारबाहीप्रति सन्तुष्ट भएको होस्। केवल मुख्यमन्त्री, मन्त्री र एमएलएका मुठ्ठीभर साथी सहयोगीहरूले मात्र यो सरकारमा सुख सुविधा र लाभ पाइरहेका छन्। यसरी नै मेरो रायमा यो सरकार असक्षम र असफल मात्र होइन, तर अत्यन्तै निष्ठुर र निरङ्कुश पनि छ। हामी जान्दछौँ निष्ठुरता असक्षमता भन्दा पनि खतरनाक कुरो हो। उदाहरणका लागि भन्नु हो भने स्कुल पढ्ने अवसरबाट वञ्चित विद्यार्थीको स्थिति कस्तो हुन्छ भन्ने कुरा सबैले बुझ्न सक्छन्। तर यो सरकारले त 4 जना सिक्किमे विद्यार्थीहरूलाई निर्दयतापूर्वक कलेजबाट निष्कासित गरिदियो। तर पनि सरकार प्रमुख अहिले पनि आफ्नो टिम तयार रहेको र कलमबाहेक अरू कुराले पनि लेख्न सक्ने आफ्नो आँट र योग्यता भएको चेतावनी दिँदै हिँडिरहेका छन्। श्री चामलिङले भन्नुभयो, सिक्किममा रामराज्य कायम गर्छौं भन्ने नेताको चरित्र यस्तो छ। मलाई आश्चर्य लाग्छ, कुन रामायण पढेर उनले यस किसिमको रामराज्यको परिकल्पना गरे होलान्। त्यसैले हाम्रो मुख्यमन्त्रीले शान्ति र सुरक्षाको कुरा गर्नु एउटा हँस्यौली मात्र हुन पुगेको छ। जनतालाई खुलेआम धम्की दिने मान्छेले कुन नैतिकताले शान्ति र सुरक्षाको कुरा गर्नु? यस्तो पाखण्डी कुरालाई कसले पत्याउने भनी एसटेप अध्यक्ष श्री चामलिङले वर्तमान नेतृत्वको असक्षमताप्रति प्रश्न गर्नुभएको छ। जनताको प्रश्नको उत्तर दिने क्रममा
शासन प्रणालीको आधारमा समाजले प्रजातान्त्रिक लाभ वा नोक्सानी पाउने हुँदछ। प्रजातन्त्र मौलाएको अवस्थामा समाजका धेरै वर्ग सदस्यहरूले त्यसको लाभ पाउँदछन्। राज्यले पनि निरन्तर आर्थिक विकास, शान्ति, खुशाली, सम्मान, अवसर, सामाजिक समरसता जस्ता लाभहरू पाउँदछ र समग्र मानव जीवन मूल्यकै उन्नयन हुन सक्दछ भन्नुहुँदै उहाँले यी प्रजातान्त्रिक लाभांश हुन्। एसडिएफ सरकार कालमा सिक्किमले उच्चतम प्रजातान्त्रिक लाभांश उपभोग गर्ने अवसर पाएको विषयलाई साझा गर्नुभएको छ। यसरी नै उहाँले सरकार कमजोर भएमा सारा समाज र राज्यले नै नोक्सानी बिहोर्नु पर्ने र शान्ति स्वतन्त्र समेत निर्बल शासनको शिकार बन्न पुग्दछ। सरकार आफ्नो असक्षमतालाई लुकाउन जनता र मिडियाको स्वतन्त्रतालाई दबाउन थाल्दछ भन्नुभएको छ। अन्यथा जिम्मेवार व्यक्ति र सरकारवालाहरूले सरकारको गलत काम र निर्णयहरूको विरोध गर्न साथ दर्जनौं मान्छेहरूलाई प्रेस कन्फरेन्स गर्न किन सरकारले पठाउनु पर्दैछ भनी अर्को प्रश्न गर्नुहुँदै उहाँले प्रेस र मिडियालाई उपदेश दिइरहनुभन्दा सरकारले आफ्नो काम र जनताका मुद्दाहरूमा ध्यान केन्द्रित गरेको उत्तम हो। आफ्नो रिस र अहंकार जनता अघि देखाउनु भन्दा विनम्रतापूर्वक आफ्नो कमजोरीलाई स्वीकार गरेर सुधार्नु असल हो भन्नुभयो। उत्तरको अन्त्यमा पूर्व मुख्यमन्त्री श्री पवन चामलिङले भन्नुभएको छ, व्यक्तिहरूले गर्ने निर्णयका पछाडि रहने मनोवैज्ञानिक उपादानहरूको अध्ययन गर्ने शास्त्र भनेको व्यावहारिक अर्थशास्त्र हो। उदाहरणार्थ कुनै व्यक्तिले आफूसँग भएको 100 रुपैयाँ हराइपठाएमा उसलाई त्यही रुपैयाँको मूल्य बढी लाग्न थाल्दछ। आफ्नो खल्तीमा रहन्जेल उसलाई त्यो त्यति मूल्यवान लाग्दैन जति हराइपठाएपछि लाग्दछ। यसरी कुनै चिज हराइपठाएपछि मात्र हामी त्यसको सही मूल्य बुझ्न थाल्दछौँ। अहिले सिक्किममा पनि त्यही भइरहेको छ। आज मानिसहरूले एसडिएफ सरकारको महत्त्व बुझ्दैछन्। मानिसहरू एसडिएफ सरकार गुमाएकोमा थकथकीमा छन्। आज म जहाँ जहाँ पनि जान्छु मानिसहरू त्यही कुरो भन्दैछन्। मानिसहरू मलाई फोन गर्छन्, खबर पठाउँछन्, मेसेज गर्छन्। एसडिएफलाई सरकारबाट हटाउनु आफूहरूले गल्ती गरेको र आफैलाई नोक्सान पुर्याएको कुराहरू भनिरहेका छन्। मेरो बुझाइमा यो चाहिँ व्यावहारिक राजनीति हो। गत 20 अप्रिलको दिन एसडिएफ पार्टीका वरिष्ठ उपाध्यक्ष श्री दौचो लेप्चाको अध्यक्षतामा गेजिङ पार्टी कार्यालयमा पश्चिम जिल्ला कार्यकारिणी समितिको समन्वय सभा सम्पन्न भयो। यस सभामा पार्टीको क्षेत्र स्तरीय, जिल्ला स्तरीय तथा भातृ संगठनको समितिलाई पुनर्गठन गरिने बारे व्यापक रूपमा छलफल भएको छ। यसका साथै यी समितिहरूलाई चाँडै पुनर्गठन गरी आगामी दिनहरूमा एसडिएफ पार्टीको जनमुखी कार्यक्रमलाई सशक्त रूपमा सञ्चालन गरिने यस सभाले अर्को महत्त्वपूर्ण निर्णय पनि लिएको छ। सभामा वरिष्ठ उपाध्यक्ष श्री दौचो लेप्चाले अबको नेतृत्व उदाहरणीय हुनुपर्ने तथा सिक्किम र सिक्किमेली जनताको सुरक्षा, हित र न्यायका निम्ति एसडिएफ पार्टीका युवा मोर्चा, चेली मोर्चा लगायत सबै भातृ संगठनले सक्रियतापूर्वक दायित्व निर्वाह गर्नुपर्छ भन्ने पार्टी अध्यक्षको सन्देश साझा गर्नुभयो। यसै क्रममा आफ्नो सम्बोधनमा सभामा उपस्थित सबैलाई पार्टी संगठनलाई मजबुत तुल्याउनका निम्ति सबै सक्रिय बनिदिने आग्रह श्री लेप्चाले गर्नुभयो। यस अतिरिक्त उहाँले एसकेएम सरकार सिक्किमी जनताको हित र भलोको पक्षमा काम गर्न विफल भएको पनि बताउनुहुँदै सिक्किमी जनतालाई समुचित न्याय दिलाउने ठूलो जिम्मेवारी एसडिएफ पार्टीका सहयोद्धाहरूमा आएको हुनाले सबै प्रतिबद्ध बन्न आवश्यक रहेको विषयलाई जोड दिनुभयो। समन्वय सभामा पार्टीका पश्चिम जिल्ला उपाध्यक्ष प्रभारी श्री दीपक गुरुङ, महासचिव श्री बीबी राई, महासचिव प्रभारी श्री टाँसी गेच्छो भोटिया, पश्चिम जिल्ला प्रचार प्रसार महासचिव जीएस रिजल, पश्चिम जिल्ला कार्यकारिणी समिति अध्यक्ष श्री रबिन तामाङ, महासचिव जिल्ला प्रशासन श्री डीबी सुब्बा, चेली मोर्चा महासचिव सुश्री विचित्र थापा, संगठन सचिव पश्चिम दक्षिण जिल्ला श्री निर्मल छेत्री तथा पश्चिम जिल्ला कार्यकारिणी समितिका सक्रिय सदस्यहरू लगायत पार्टीका सम्पूर्ण पदाधिकारीहरूले उपस्थिति जनाए। यसरी नै गत 23 अप्रिलको दिन पार्टीका संस्थापक सदस्य श्री जीएम गुरुङको अध्यक्षतामा ऋणक क्षेत्रमा एसडिएफ पार्टीको कोठी सभाको आयोजना भएको छ। उक्त सभामा एसडिएफ पार्टीलाई बलियो बनाउनका निम्ति भावी रणनीति तथा कार्यक्रमहरूबारे छलफल गरेको छ। पार्टीको नीति, सिद्धान्त, कार्यक्रम तथा नेताका विचार दर्शनलाई जनजनमा पुर्याउनका निम्ति युवा वर्गले नै ऊर्जावान, नयाँ जोश र उत्साहका साथ प्रतिबद्ध बनी रचनात्मक काम गर्ने निर्णय उक्त सभामा गरिएको छ।
पाक्किममा आयोजित यस सभामा पूर्व विधायक श्री हेवेन्द्र अधिकारी, वरिष्ठ सदस्यहरू श्री केदारनाथ शर्मा, श्री अशोक बागदस लगायत रिनक निर्वाचन क्षेत्रका कर्मठ युवा कार्यकर्ताहरू उपस्थित थिए। अब पालो भएको छ अध्यक्षको सन्देश। राजनीति नीति र सिद्धान्तले गरिनुपर्छ। सचेत नागरिकको धर्म विभिन्न राजनीतिक दलहरूको नीति, सिद्धान्त र कार्यक्रमको तुलनात्मक अध्ययन गरी सही निर्णय गर्नु हो। प्रजातन्त्रमा जनता सर्वशक्तिमान हुन्छन् र उनीहरूले दलहरूको नीति र सिद्धान्तलाई बुझेर सही दल वा नेताको चयन गर्नुपर्दछ भन्ने आग्रह एसडिएफ अध्यक्ष श्री पवन चामलिङले दिँदै आउनु भएको छ। त्यही कारण हाम्रो पार्टीले पनि नारा दिएको छ नि, अनुहार होइन रगत मिलाऊ, जात होइन नीति मिलाऊ भन्ने हाम्रो पार्टीको नीति हो। हाम्रो चाहिँ नीति मिलाउनु पर्छ, जात होइन। अनुहार मिलाउने काम छैन, हामीले विचार मिलाउनु पर्छ, सिद्धान्त मिलाउनु पर्छ भनेर हामीले भनिसकेका छौँ। 24 अप्रिललाई देशमा राष्ट्रिय पञ्चायती राज दिवसको रूपमा पालन गरिन्छ। राष्ट्रिय पञ्चायती राज दिवसको अवसरमा एसडिएफ अध्यक्ष श्री पवन चामलिङले सन्देशद्वारा सिक्किमे जनगण तथा पञ्चायतहरूलाई सम्बोधन गर्नुभएको छ। सम्बोधनमा उहाँले भन्नुभएको छ, तपाईले इतिहासतर्फ फर्केर हेर्नुभयो भने भारतमा पञ्चायती राज प्रणालीले आजको स्वरूप ग्रहण गर्नका लागि निकै लामो समय लिएको थियो। पञ्चायती राज प्रणाली ग्रामीण भारतमा स्थानीय स्वशासनको 3 स्तरीय व्यवस्था हो, जसले विकेन्द्रीकृत शासन अनि क्षमताशाली स्थानीय सरकारको आग्रह गर्दछ। यद्यपि पञ्चायती प्रणाली प्राचीन भारतमा विद्यमान थियो। सन् 1950 मा संविधानको प्रारूप निर्माणपछि नीति निर्देशक सिद्धान्तमा राज्यको नीतिको रूपमा यसलाई समावेश गरियो। यसलाई सन् 1993 मा मात्रै भारतमा पञ्चायती राज प्रणालीको रूपमा संस्थागत गरियो, जसलाई आज हामी पाइरहेका छौँ। यसरी नै श्री चामलिङले सिक्किममा पञ्चायती राज प्रणालीको इतिहास हेर्ने हो भने यसलाई सन् 1949 मा ठेकादारी प्रथाको उन्मूलनपछि लागू गरिएको थियो। सुरुमा पञ्चायतहरूको कार्य गाउँका मागहरू सरकार समक्ष राख्ने अनि सरकारी अधिकारीहरूका लागि रसद सामग्री जोहो गर्नु र ती अधिकारीहरू जिपियुको भ्रमणमा आउँदा उनीहरूलाई गाउँ घुमाउनेमा मात्र सीमित थियो। कहिलेकाहीँ कुनै जमिनको वा सामाजिक विवाद उत्पन्न भए त्यसको छिनाफाना गर्ने काम पञ्चायतको हुन्थ्यो। पञ्चायत तहमा छिनाफाना हुन नसके त्यसलाई माथिल्लो निकायमा पठाइन्थ्यो। यो प्रथा श्री एलडी काजी र श्री एनबी भण्डारी दुवैको सरकारमा विद्यमान थियो। भण्डारी सरकारमा प्रत्येक जिपियुलाई पञ्चायतको स्वरूप केवल रुपैयाँ 5,000 प्रदान गरिन्थ्यो। पञ्चायतहरूले यी कोषहरू प्राकृतिक आपदा, दुर्भिक्ष, गल्लीहरूको सरसफाइमा वा बर्खा मासमा साना फुटपाथहरू बनाउन वा स्कुलको छाना उडाएको खण्डमा जस्ता पाता किन्नमा खर्च गरिन्थ्यो। त्यतिखेर पञ्चायतहरूको काम त्यतिमा सीमित थिए भने सिक्किमको पञ्चायती राज प्रणालीको इतिहासलाई साझा गर्नुहुँदै आफू पनि यस्तो प्रथा कायम रहेको समय याङयाङ जिपियुको पञ्चायत सभापति बनी मार्च 1985 सम्म पञ्चायत सभापतिको रूपमा जनसेवामा संलग्न बनेको विषयलाई अवगत गराउनुभयो। यस अतिरिक्त 12 डिसेम्बर 1994 मा एसडिएफ सरकार गठन गरेपछि पञ्चायती राज प्रणालीलाई बलियो बनाउन गरिएका विभिन्न पहलहरूबारे पनि पूर्व मुख्यमन्त्री श्री चामलिङद्वारा जारी शुभकामना सन्देशमा उल्लेख गरिएको छ। पञ्चायतमा सिट आरक्षणको व्यवस्था लागू गरी बीएलएसटीलाई 20% आरक्षण, 20% ओबीसी सेन्ट्रल, 6% एससी महिलाहरूलाई 50% अनि 20% ओबीसी स्टेटलाई आरक्षण एसडिएफ कार्यकालमा प्रदान गरिएको तथा त्यस समयका विपक्षी पार्टीहरूले यस आरक्षण व्यवस्था विरुद्ध सिक्किम हाइकोर्टमा मुद्दा हालेको तर एसडिएफ सरकारले जित हासिल गरेपछि मुद्दा खारिज भएको पनि श्री चामलिङले जानकारी गराउनुभयो। एसडिएफ सरकारको शासनकालदेखि पञ्चायतहरूलाई वेतन दिन थालिएको विभागीय बजेटको 10% पञ्चायतलाई हस्तान्तरण गरिने नीति निर्धारण, पञ्चायत प्रशासन केन्द्रबाट रुपैयाँ 20 लाखसम्मको अनि खण्ड विकास कार्यालयबाट रुपैयाँ
50 लाखसम्मको टेन्डर गराउन सक्ने क्षमता प्रदान संविधानको 73औं संशोधन अनुसार 29वटा विषयहरूलाई पञ्चायतको अधीनमा दिएर पञ्चायतलाई सशक्त बनाउने पहल, ग्राम पञ्चायतहरूमा सामुदायिक सूचना केन्द्रहरूको स्थापना आदि जस्ता एसटेप कार्यकालमा पञ्चायतहरूका निम्ति गरिएका पहलहरूको जानकारीसँगै एसटेप सरकारमा पञ्चायतहरूलाई भारतको संविधान अनुसार काम गर्न सम्पूर्ण शक्ति र क्षमताहरू प्रदान गरियो। यी जम्मै पहलहरूले सिक्किमलाई देशमा पञ्चायती राज संस्थालाई सुदृढ गर्ने क्षेत्रमा दोस्रो सर्वश्रेष्ठ राज्यको परिचय दिलायो। तर दुर्भाग्यवश संविधानद्वारा पञ्चायती राज प्रणालीलाई प्रदान गरिएका क्षमता वर्तमान सरकारमा आएर अर्थहीन हुन पुगेको छ। पूर्व मुख्यमन्त्री श्री चामलिङले भन्नुभयो, ग्रामीण तहमा ग्रामीण जनताको शासन नै पञ्चायती राजको अर्थ हो र पञ्चायती राज मार्फत जनतालाई शासक बनाउने, आत्मपरिपूर्ण र स्वशासित बनाउनु पञ्चायती राज प्रणालीको लक्ष्य भएको बताउनुहुँदै श्री चामलिङले एसकेएम सरकारमा पञ्चायतहरू क्षमताहीन बनेकोमा खेद प्रकट गर्नुभएको छ। उहाँले अझ भन्नुभएको छ, यद्यपि आज सिक्किममा असंवैधानिक र पञ्चायती ऐन विरोधी नीतिहरू लागू गरिँदैछ। पञ्चायतहरूलाई संविधानद्वारा प्रदत्त अनि एसटेप सरकारद्वारा दृढतापूर्वक कार्यान्वित शक्तिलाई आज नोकरशाहहरूको हातमा हस्तान्तरित गरिँदैछ। पञ्चायतहरूलाई एकदमै अधिकारविहीन बनाएर छोडिएको छ। यो एसकेएम सरकारको संविधान विरोधी, पञ्चायती राज विरोधी अनि जनविरोधी काम हो। उनीहरूको अधिकार उनीहरूको आँखाको सामुन्ने नै खोसेर लगिएकोले आज पञ्चायतहरू हताश र मूकदर्शक बन्न पुगेका छन्। यो केवल पञ्चायतहरूको अपमान मात्र नभएर जनताको पनि अपमान हो, किनभने पञ्चायतहरू जनताका प्रतिनिधि हुन्। यसरी पञ्चायतलाई मात्र शक्तिविहीन नबनाएर जनतालाई पनि स्वतः शक्तिहीन बनाएको छ। यसै सन्दर्भमा उहाँले अझ भन्नुभएको छ, पञ्चायती राज प्रणाली पारदर्शी अनि प्रत्यक्ष प्रजातन्त्रको एउटा रूप हो। सरकारले ग्रामसभामा लिएका अनि पारित गरिएका निर्णयहरूलाई प्राथमिकता दिनुपर्दछ। तर पञ्चायती राज प्रणालीलाई दाँतै नभएको संस्थानमा परिणत गरिएकाले ग्रामसभाहरू नाम मात्रका हुन पुगेका छन्। अहिले पञ्चायती राज प्रणाली सारभूत रूपमै सिक्किममा अस्तित्वमा छैन। हालै सम्पन्न नगर निकाय चुनावमा वर्तमान सरकारले चुनावलाई निर्दलीय आधारमा सम्पन्न गराउने निर्णय लिएको थियो। आफ्नो राष्ट्रिय पञ्चायती राज दिवसको सन्देशमा मुख्यमन्त्री श्री PS गोलेले एसकेएम सरकारले पार्टी आधारित अनि पक्षपातलाई हटाउन ग्रासरुट तहमा साँचो डेमोक्रेसी स्थापित गर्न सिक्किम पञ्चायती राज एक्टमा संशोधन गरिएको बताएका छन्। उनले भने सरकारले नगर निकाय र पञ्चायत चुनावलाई यसकारण पार्टीविहीन बनायो किनभने पार्टी आधारित चुनावले पक्षपातलाई प्रश्रय दिँदछ। यद्यपि हालैको चुनाव नामैको मात्र पार्टीविहीन थियो, किनभने हामीले देख्यौं एसकेएम उम्मेद्वारहरू खडा गरिए अनि निर्दलीय उम्मेद्वारहरूलाई नामाङ्कन पत्र फिर्ता लिन भनियो। यसरी पाखण्डीपूर्ण तरिकाले एसकेएम सरकारले उनीहरूले जनतालाई दिएका शब्दहरूको आफैले अपमान गरे, जुन प्रजातन्त्रकै अपमान हो। यदि पार्टी आधारित पञ्चायत चुनाव पक्षपाती हुन्छ भने संसदीय चुनाव पनि पक्षपाती हुन जाँदैन त? त्यसो भए के संसदीय चुनाव पार्टीविहीन हुनुपर्ने होइन? संसारैभरि चुनावहरू पार्टी आधारित हुने गर्दछन्। केवल तानाशाही वा राजतन्त्रीय शासनमा मात्र चुनावहरू कि त पार्टीविहीन हुन्छन् वा कुनै चुनाव नै हुँदैनन्। प्रजातन्त्रमा चुनावहरू पार्टी आधारित हुन्छन् अनि जनताले कुनै राजनीतिक पार्टीका प्रतिनिधिहरूलाई सिद्धान्त र कार्यक्रम अनुसार चयन गर्दछन्। वास्तवमा ग्रासरुटमा प्रजातन्त्र स्थापना गर्नको सट्टा एसकेएम सरकारले प्रजातन्त्रलाई समूल उखेलेको छ। आज पञ्चायतहरू हातमा एकदमै कम शक्ति भएका जनप्रतिनिधिका फगत प्रतीक मात्र बन्न पुगेका छन्। अहिलेसम्म हेर्दा एसकेएम सरकारको काम आफैले नै यो प्रजातन्त्र विरोधी र जनविरोधी हो भन्ने प्रमाणित गरेको छ। स्थानीय स्वायत्तशासी सरकारलाई संविधानद्वारा क्षमता सम्पन्न पारिएको छ, तर वर्तमान सरकारले संविधानद्वारा पञ्चायतलाई हस्तान्तरण गरिएको क्षमतालाई लुटेको छ। प्रजातन्त्रमा शासन अनिवार्य रूपले विकेन्द्रीकृत अनि जनता अनिवार्य रूपले सशक्तिकृत गरिएको हुनुपर्दछ। जनतालाई केवल राष्ट्रको शासक मात्र बनाउनु हुँदैन, अझ महत्त्वपूर्ण रूपले उनीहरूलाई आफ्नो शासक पनि बनाउनु पर्दछ। तर आज हामी सिक्किममा शक्तिको आक्रामक ढङ्गले केन्द्रीकरण देखिरहेको छौँ।
यो केवल पूर्ण रूपले अप्रजातान्त्रिक मात्र नभएर खतरनाक पनि हो। सिक्किम बिग्रिएर अप्रजातान्त्रिक कालतर्फ लम्किँदैछ। एसडिएफ अध्यक्ष श्री चामलिङले भन्नुभयो। राष्ट्रिय पञ्चायती राज दिवसको अवसरमा म सबैलाई विशेष गरी पञ्चायतहरू स्वयंलाई, बौद्धिक वर्ग अनि विद्यार्थीहरूलाई आज सिक्किम कुन दिशातर्फ जाँदैछ भन्ने विषयमा अविलम्ब सोच्ने आवश्यकतामाथि प्रकाश पार्न चाहन्छु भन्नुहुँदै श्री चामलिङले प्रजातन्त्रमा हामी मौन दर्शक हुनु हुँदैन, शान्त बसेर हामी भोलिको लागि कस्तो किसिमको सिक्किमको निर्माण र कल्पना गर्न लागिरहेका छौँ। यी यस्ता विषयहरू हुन् जसप्रति हामीले गम्भीर र समयोचित चिन्तन गर्नुपर्दछ भनी आग्रह गर्नुभएको छ। एसडिएफ पार्टीका प्रचार प्रसार महासचिव श्री कृष्ण खरेलले सिक्किममा अहिले सरकारविहीन अवस्था रहेको तथा राज्य प्रशासनले नै विधि विधान, संविधान र कानुन व्यवस्थाको खिल्ली उडाएर अराजकतापूर्ण रवैया अपनाइरहेको सत्यतालाई प्रकाश पार्नु भएको छ। गत 20 अप्रिलको दिन पार्टीको लाइभ भिडियो कन्फरेन्स जारी गर्नुहुँदै उहाँले हरेक पेशागत जनताको आत्मसम्मान गिराउने, धम्क्याउने, डर र तासको वातावरण सृजना गराएर उनीहरूलाई गुलाम बनाउने घोर अधिनायकवादी कदम अहिले सरकारको लक्ष्य भएको बताउनुभयो। तपाईहरुलाई याद छ, तपाईहरुले भन्नुभएको थियो हामी 100 दिनभित्रमा 30,000 बेरोजगारहरूलाई नोकरी दिन्छौँ। यदि 100 दिनभित्रमा 30,000 जना बेरोजगारहरूलाई रोजगारी दिन सकेनौँ भने 101 दिनमा हामी रिजाइन गर्छौँ भन्नुभएको थियो। त्यो वचन आज कहाँ छ प्रवक्ताज्यू? यदि कुर्ली तपाईँ जस्तो सुकै हामीलाई लान्छना लागे पनि हामी जनताको लागि लड्न तयार छौँ भन्नुहुन्छ भने त्यो माग पुरा गर्नुहोस्। तपाईँ अर्कोपल्ट पनि चुनावमा जितेर आउनुहुनेछ। तपाईँ जनताको माग पुरा गर्नुहोस्। 5,000 रुपियाँ मन अदुवा र 50,000 रुपियाँ मन अलैँचीको भाउ तोक्नुहोस्। 20,000 रुपियाँ हाम्रा मजदुर फ्याक्ट्रीमा काम गर्ने मजदुरहरूको तनखा दिनुहोस्। खोइ त तपाईँले यी सबै वादाहरू त गर्नुभएको छैन त, कुनै पुरा गर्नुभएको छैन। मैले त 3टा वादा मात्रै भन्दैछु। साहित्य, सङ्गीत, राजनीति आदि क्षेत्रमा अतुलनीय योगदान दिने रिनक निर्वाचन क्षेत्र अन्तर्गत अप्पर खामदुङ निवासी भानु न्युपानेको गत 21 अप्रिलको दिन निधन भएको छ। भानु न्युपानेको आकस्मिक निधनमा पूर्व मुख्यमन्त्री एवं एसडिएफ अध्यक्ष श्री पाउल चामलिङले शोक संवेदना प्रकट गर्नुभएको छ। एसडिएफ पार्टीका समर्थक तथा आडिटर जीपीयूकी पूर्व पञ्चायत उपसभापति श्रीमती उमा शर्माका पति स्वर्गीय भानु न्युपानेको निधनको खबरले आफू धेरै दुखी बनेको श्री चामलिङले शोक सन्देशमा बताउनु भएको छ। स्वर्गीय न्युपाने सबैका प्रिय तथा सबैमा परिचित अनि राजनीति, साहित्य तथा कला जस्ता विविध क्षेत्रमा रुचि राख्ने तथा नेपाली साहित्यिक पत्रिका सेरोफेरोको सम्पादन गरी नेपाली भाषा साहित्यको विकासमा योगदान पुर्याउने एक प्रतिष्ठित व्यक्तित्व रहेको पनि एसडिएफ अध्यक्षद्वारा जारी शोक सन्देशमा उल्लेख छ। श्री चामलिङले स्वर्गीय भानु न्युपानेका परिवारप्रति हार्दिक संवेदना प्रकट गर्नुहुँदै यस अपूरणीय क्षतिलाई सामना गर्ने साहस र शक्ति स्वर्गीय न्युपानेका परिवारलाई मिलोस् भनी कामना पनि व्यक्त गर्नुभएको छ। यसरी नै अध्यक्ष श्री चामलिङले नामथाङ निवासी प्रेमकुमार गुरुङको आकस्मिक निधनमा गहिरो शोक प्रकट गर्नुभएको छ। स्वर्गीय प्रेमकुमार गुरुङ एक असल शिक्षक तथा समाजसेवी रहेको र उनको निधनले सिक्किमेली समाजमा ठूलो क्षति पुगेको बताउनु हुँदै उहाँले शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्नुभएको छ। अब समाचारमा पालो भएको छ जनता के भन्छन्। सिक्किममा सरकार फेरिएको लगभग 2 वर्ष भइसकेको छ। यस अवधिमा सर्वसाधारण जनताले जुन अपेक्षा गरेका थिए त्यसको विपरीत सरकारका क्रियाकलापबाट आज जनता निराश भएका छन् र एसडिएफ पार्टीलाई पुनः सङ्गठित गर्ने दिशामा अग्रसर भइसकेका छन्। पार्टीका नेताहरूसित जनता खुला अन्तर्क्रिया गर्दैछन्। तपाईँ आफै हेर्नुहोस् अहिले जनता के भन्दैछन्। अब म त एसडिएफमै दिन्छु, एसडिएफमै दिन्छु। म त अरूलाई दिन्न त, म दिन्न। म त कसैलाई पनि दिन्न। बरु मेरो भोट लाउँदा पनि लाउँदिनँ। बरु साह्रै खुसी लाग्छ त। मलाई त च्यादर दिएको छ, मलाई के अरे भात खाने चामल दिइरहेको छ। त्यहाँबाट बेसी चाहिँ मैले चाहिँ के खोज्नु छ हौ सर? त्यहाँ आउँदा सुख चाहिँ के खोज्नु छ र अब? तर मान्छेले बुझिदिएन। एसडिएफ चाहिँ सरकारलाई चाहिँ कहाँबाट चाहिँ उधार लिएको छ भने नारायण जस्तो लाग्छ।
हो त एसटे पार्टी छ भने साह्रै खुसी लागेको छ एकदम एसटेको ठिक छ मेरो लागि कोपाकै सेवा गर्ने अब चाहिँ अरूको नगर्ने हामी चाहिँ एकदम बस्नु क्षेत्र हामीले दिएको हो तर खासमा चाहिँ सर यो पापी पाखण्डी कहाँबाट के उब्जिन्छ नि त हो त्यस्तो गर्ने चाहिँ त्यसले गर्ने चाहिँ ठुकफाक यो हावाले गर्दाखेरि चाहिँ हावाले चाहिँ यसरी बिगारेको हुन्छ नि सर हाम्रो त अब ऊ छैन हामीहरूको त सरकार देख्नु छैन ऊ अब सरकार कहिले आउने कता जाने हो के हो पत्तो छैन देखेको छैन हामी भेटेकै छौँ अन्त गत 24 अप्रेलको दिन एसटे पार्टीका प्रवक्ता श्री जेबी दर्नालले लाइभ भिडियो कन्फरेन्सद्वारा एसकेएम सरकारको हेलचेक्राइपूर्ण कार्य व्यवस्थाको खण्डन गर्नुभएको छ। परिवर्तनलाई अंगीकार गरी सिक्किमेली जनताले राज्यको बागडोर एसकेएम पार्टीलाई दिए तापनि आजसम्म कुनै प्रकारको सही काम हुन नसकेकोमा श्री दर्नालले चिन्ता व्यक्त गर्नुभएको छ। एसकेएम पार्टीको सरकार भएको आज 2 वर्ष भयो। 2 वर्षसम्ममा एसकेएम पार्टीको सरकारको सबै कुरा चाहिँ एकदम सबै कुरामा चाहिँ कन्ट्राडिक्ट हुन्छ। सबै कुरामा चाहिँ उहाँहरूको कुरामा चाहिँ जहिले पनि अब विरोधाभास हुन्छ। मुख्यमन्त्रीको एउटै भाषणमा उनले सिरानमा भन्छन् जस्तै कोरोना आयो सरोना आयो जे आए पनि हामीले विकासको गति रोक्यौँ न भनेर भन्छन्। फेरि त्यही भाषणमा तल 1 घण्टा जति पछाडि ल है बाबामा कोरोनाले गर्दा केही गर्न सकिएन है भनेर भन्छन् भनेदेखि त ठिकै छ नि त 2 वर्षसम्ममा एसकेएम पार्टी र सरकारले अहिलेसम्म एउटा ओराको ढुङ्गा पर सारेको छैन। सडकको कार्पेटिङ उकिएको खाल्टासम्म टाल्नु सकेको छैन र अहिले जवाब दिएर भन्छन् होला कि हामीले भट्टाभट्टी त्यो स्लिप सोर्दैछौँ भनेर भन्छन् होला। तर स्लिप यो जति पनि रोडमा झरेको स्लिप सोर्नुको लागि भारत सरकारले चाहिँ 1 अरब रुपियाँ पैसा दिएको छ। अनि आज 1 अरब रुपियाँ पैसा भनेको चाहिँ जति स्लिप झरेको छ नि बाटोमा त्यति नै पैसा। त्यो नोटको थाप पनि त्यत्रै हुन्छ भनेदेखि आज कोही मुस्किलले स्लिप चाहिँ सोर्दैछन् तर सडक टाल्नु सकेको छैनन् भनेदेखि एकै मुठी गिटी बालुवा सिमेन्ट टिपेर कहीँ टाँसेको छैन 2 वर्षमा। एउटा नौटङ्की चाहिँ गर्दैछन्। ओराको ढुङ्गा पर साह्रो चामलिङ साहबले उहिले शिलान्यास गरेको ढुङ्गाको त्यो पक्ला पुग्नु भत्कायो अरे अनि त्यहाँदेखि उनको नाम लेखेर चाहिँ नयाँ शिलान्यास गरेर रिबिन काट्दैछन्। कोही जग्गा शिलान्यास गरेर इटा राख्दैछन्। त्यति मात्रै एसकेएम सरकार र पार्टीले गरेको काम भनेको चाहिँ त्यो सडकको खाल्टोसम्म टाल्नु सकेको छैन। सिक्किममा दिनदिनै कानुन व्यवस्थाको अवस्था शोचनीय बन्दै गइरहेको छ। सत्तारूढ एसकेएम पार्टीका कार्यकर्ता र समर्थकहरूले जनतालाई धम्क्याउने कुटपिट गर्ने कामहरू गरिरहेका छन् भने पुलिस प्रशासनले पनि मौन बसेर राज्यमा आतंकको परिवेश बन्न दिइरहेको छ। एसटे पार्टीले सिक्किममा एसकेएम पार्टीको सरकार आए राज्यमा गुण्डागर्दी बढेर जाने जुन आशंका जनतालाई बताउँदै आएको थियो त्यो आज चरितार्थ भइरहेको छ। नाम्ची बजारका व्यापारी समुदायका बासिन्दालाई एसकेएमका नवनिर्वाचित पार्षदले कुटपिट गरेको घटनालाई एसटे पार्टीले जोरदार खण्डन गरेको छ। एसटे पार्टीकी क्षेत्र स्तरीय चेली मोर्चा संयोजिका सुश्री खुशबु कुमारी वर्माले एक प्रेस विज्ञप्ति जारी गरी उक्त घटनाबारे भन्नुभएको छ। गत 24 अप्रेलको दिन नाम्ची बजारमा घटेको घटनाले सिक्किममा सरकारी गुण्डागर्दी कुन सीमासम्म बढेर गइरहेको छ त्यसो प्रमाण दिन्छ। घटनाक्रम अनुसार नाम्ची बजारका व्यापारी प्रभु प्रसाद गुप्ताका छोरा शिव कुमार गुप्ताले स्थानीय पीके बस्नेतको घरबाट पाइप जोरी बजारमा पानीको दुःख भएको बेला वर्षौंदेखि पानी त्यहीबाट लिँदै आइरहेका थिए। पानीको दुःख भएकोले 24 अप्रेल 8:20 बजे राति त्यहीबाट पानी जोड्न एसके गुप्ता गएका थिए। त्यस समयमा एसकेएम पार्टीका नाम्ची सिङ्गिदाङ क्षेत्र प्रभारी तथा हालैमा निर्वाचित पार्षद गणेश राईले टाँसे लेप्चा नाम गरेको व्यक्तिलाई आफूसँग ल्याएर एसके गुप्तालाई गाली गर्दै प्राणघातक आक्रमण गरेको घटनाले नाम्ची क्षेत्रमा गुण्डागर्दी र अशान्तिले शिर उठाएको देखिन्छ। यसरी नै अहिले कसको सरकार छ तँलाई थाहा छ? एसडिएफ सरकारको समयमा तैँले यहाँबाट पानी लगिस्, एसकेएम सरकारमा पानी खान्छस् भन्दै एसके गुप्ताको टाउको र मुखमा टाँसी लेप्चाले हिर्काएको आरोप छ। आफ्नो बाबुलाई बचाउन आएका एसके गुप्ताको छोरा विवेक गुप्तालाई पनि गणेश राईले लात घुस्साले हिर्काउँदा उनको हात भाँचिएको छ। एसके गुप्ताले प्रयोग गर्दै गरेको पाइप पनि गणेश राईले भचाएर फ्याँकिदिए भने उनलाई पानी दिने पीके बस्नेतलाई पनि धम्काएका छन्। यति मात्र नभएर एसके गुप्तालाई तेरो दोकानमा डाक्टर बिमल चोर पनि आउँछ होइन भन्दै गाली गरेको छ।
नाम्ची थानामा गणेश राई र टाँसी लेप्चाको विरोधमा एफआईआर दर्ता गरिए पनि अहिलेसम्म कुनै कारबाही भएको छैन भनी सुश्री वर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। कुटपिटको उक्त घटनालाई अत्यन्तै निन्दनीय रहेको ठहर गर्दै एसडिएफ पार्टीले घोर भर्त्सना जनाएको तथा पुलिस प्रशासनले एसके गुप्तालाई न्याय दिलाउनु पर्छ भनी एसडिएफ पार्टीले माग राखेको विज्ञप्तिमा जनाएको छ। गत 23 अप्रिलको दिन पश्चिम जिल्ला कार्यकारिणी समिति अध्यक्ष श्री तेन्जी शेर्पा, क्षेत्र प्रभारी श्री पेम नर्बु शेर्पा, चेली मोर्चा महासचिव श्रीमती फुर्लमु शेर्पा, महासचिव श्री पेम्बा सालाखा, क्षेत्र स्तरीय अध्यक्ष श्री रविन्द्र गुरुङ, युवा संयोजक श्री महेन्द्र नाल्बो, कर्मठ युवा कार्यकर्ताहरू श्री साइमन लेप्चा, श्री मिलन सुब्बा, श्री हाङजित नाल्बो, श्री हेमकुमार राई, श्री युवराज शर्मा, श्री टेक बहादुर खेवा, श्री निर प्रसाद छेत्री, कुबीर, शान्तिराम भुर्तेल आदिको टोली एसडिएफ पार्टीको पक्षबाट सामाजिक कार्यमा जुटे। यस टोलीले लुङयाङ सागुटार निवासी स्वर्गीय भक्तदास र अप्पर रब्दी निवासी स्वर्गीय लालमाया राईको परिवारलाई भेटी शोक संवेदना प्रकट गरे। यसबाहेक बरियाखोप निवासी 87 वर्षीय वयोवृद्ध धनमती राई जो क्यान्सर रोगले ग्रसित छन् उनलाई पनि भेटी यस टोलीले शीघ्र स्वास्थ्य लाभको कामना गरेको जानकारी पश्चिम जिल्ला प्रचार प्रसार महासचिव श्री जीएस रिजालले दिनुभएको छ। एसडिएफ साप्ताहिक समाचारमा आजलाई यति नै। अर्को साता हामी फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।